स्वागत छ कार्यक्रम एजुकेशन प्लसमा इन्जिनियरिङको लागि एसियाकै उत्कृष्ट मानिने पुलचोक इन्जिनियरिङ कलेजमा शुक्रबार तथा शनिबार लोकस कार्यक्रमको आयोजना गरियो 15,000 भन्दा बढी अवलोकनकर्ता सहभागी कार्यक्रममा सयौं विद्यार्थीहरूले आफ्नो प्रोजेक्ट देखाए पुलचोक इन्जिनियरिङ कलेजका विद्यार्थीहरूबाट सञ्चालित प्रदर्शनी तथा प्रतियोगिता लोकसको नेपाली विद्यार्थीहरूबाटै निर्मित रोबोट विकास नेपालीले उद्घाटन गरे सात इन्जिनियरिङ कलेज तथा 5+2 सहभागी शुक्रबार र शनिबार पुलचोक इन्जिनियरिङ कलेजकै प्राङ्गणमा सञ्चालित उक्त कार्यक्रम शुक्रबार उद्घाटन गरिएको हो इन्जिनियरिङ अध्ययनको लागि एसियाकै उत्कृष्ट मानिने पुलचोक इन्जिनियरिङ कलेजका विद्यार्थीहरूले आयोजना गरेको प्रदर्शनीमा विभिन्न इन्जिनियरिङ कलेजका 50 तथा प्लस टूका 15 लगायत सयौं विद्यार्थीहरूले आफ्नो प्रोजेक्ट तथा कन्सेप्टहरूको ब्रिफिङ गरे फर्स्टबाट 10 मेम्बर मिलेर चाहिँ हामीले एउटा बुलेट सुटर चाहिँ बनाएको छौँ होइन आर्मीहरूले पनि युज गर्न सक्छन् आर्मीहरूले त्यस्तो युएसहरूमा होइन विभिन्न ठाउँहरूमा नि द्वार हुँदाखेरि त्यस्तो युज यो चाहिँ सानो युज हो एउटा डेमोन्स्ट्रेसन स्पेन्ड भएकोले भनेको सर्सन त दिनुभएछ नि पाइन्छ सर यो छुने बित्तिकै के गर्छ भन्दाखेरि एउटा हामीसँग बेल छ त्यो बेल कराउँछ क्या हजुर स्टुडेन्टले हामीले जुन थ्योरी पढ्छौँ त्यसलाई चाहिँ प्र्याक्टिकल्ली कसरी एप्लाई गर्छौँ भन्दाखेरि यो एक्सपेरिमेन्ट पनि हो हामीले फर्स्ट इयरको स्टुडेन्ट अनि हामीले एक्सपेरिमेन्ट पनि गरेको छ कम्प्युटरले भोइस रेकग्निसन गर्न चाहेन त्यो सानो चिटमा चाहिँ होल भोइस रेकग्निसन नै इम्प्लिमेन्ट गर्न सक्छ प्लस सेक्योर कनेक्सनले सेक्युरिटी पनि प्रोभाइड भयो नि त वायरलेस सो मल्टिपल एप बटनहरू त्यसलाई गरिकन इन्टुटिभली हामी फ्रन्ट लेफ्ट ब्याक जो डिसिजन पर्सनहरू सबैले कन्ट्रोल गर्नलाई पनि सक्छ हामी सगुन मान्छे म चाहिँ काठमाडौँ इन्जिनियरिङ कलेजको फोर्थ इयरमा पढेको छु यो प्रोजेक्ट चाहिँ भोको रोबो हो भोइस कन्ट्रोल रोबोट प्लस इट क्यान बी कन्ट्रोल एक्सिलोमिटरबाट कन्ट्रोल गर्न सकिन्छ भोइसबाट कन्ट्रोल गर्न सकिन्छ प्लस वायरलेस टिप्टोग्राफी युज गरेर हामीले अल इन वान प्रोजेक्ट नर्मल कन्डिसनमा नर्मल टेम्परेचरमा हिटर अन छ होइन अब सपोज हामीले रुमभित्र सपोज टेम्परेचर बढायो होइन टेम्परेचर बढाएपछि के भयो टेम्परेचर बढाए पछाडि टेम्परेचर बढ्यो होइन टेम्परेचर बढाए पछाडि एकछिन नर्मल टेम्परेचर हामी बाथरुममा हुनसक्छौँ किचनमा हुनसक्छौँ जतिखेर पनि ट्याङ्कीको पानी सक्नु सक्छ पानी जब हाम्रो ट्याङ्की फुल हुन्छ त्यतिखेर अटोमेटिकली यो मोटर हुने हो अफ हुने हो र जब तपाईँको पानीको लेभल अलिक कम हुन्छ यो ट्याङ्कीको पानी सकिँदै गएर हामीलाई महसुस हुन्छ त्यतिखेर के हुने भयो त भन्दाखेरि अटोमेटिकली के हुने भयो मोटर अन हुने भयो ट्याङ्की भयो यो डिभाइसको नाम भनेको ब्रेल ट्युजर भयो अब ब्रेल भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि 6 पाल हुन्छ यसमा होइन 1, 2, 3, 4, 5, 6 पाल हुन्छ अनि कस्तो भने ऋतुवीर मान्छेहरूलाई पढ्नुको लागि भनेर इन्टरनेसनली नै एउटा डट प्याटर्न बनाइदिएको छ भन्न खोजेको यस्तै युपिन र युपिन उठ्यो भने डिटेक्सन सिस्टम छ होइन एक नम्बर सिलेक्ट टु नम्बर उठ्यो अनि पिन उठ्यो भने फोर हुन्छ तपाईँ अनि त्यसरी अनुसार पदेखि गेयरसम्म चाहिँ इन्टिग्रेट गर्नुको लागि एकदमै ऋतुवीर मान्छेहरूलाई एउटा डट प्याटर्न बनाइदिएको छ यो चाहिँ रोबोटको बेस्ट यसलाई चाहिँ जस्तो हामीले अस्ति नै रिबन काट्ने रोबोट युज गर्यौँ रिबन काट्ने रोबोट त्यो पनि काट्रागनको बेस्टमा त्यसमा पनि काट्रागन एउटै कलरको एउटा कलरको लाइटलाई फोन गरेर अगाडि कुनै कलरहरूको सेन्स नगर्ने कलरलाई राखेर डिस्टर्ब गरेर त्यसलाई पनि बनाउनु भनेको मेरो कलर भन्ने चाहना भएको या चाहिँ त सिम्पल काट्रागो रोबोट डिस्टेन्स इज द वाइट कलर सात वर्षदेखि सञ्चालित लोकस अघिल्लो वर्षहरूको तुलनामा धेरै सफल भएको आयोजकको धारणा लोकस 7 राष्ट्रिय प्राविधिक महोत्सव हामीलाई लाग्छ यो वृहत रूपमै सफल भयो जस्तो लाग्छ 2003 सालमा इस्ट्याब्लिस्ड भएर अहिले हाम्रो 7 राष्ट्रियसम्म आउँदाखेरि चाहिँ
त्यो सानो लोकस यति बेला देशभरिको प्रविधिको सबै सेक्टरहरूलाई समेटे जस्तो लाग्छ। हामीसँग प्लस टूको प्रोजेक्टहरू अलिक बाहेक थियो, अलिक छुटिरहेको थियो, त्यो कुरा पनि हामीले यसपालि समेट्न सक्यौँ। त्यो बाहेक जस्तै रोबोटहरू कम्पिटिसनहरू पहिला थिएन, यति बेला हामीले रोबोट डेमोन्स्ट्रेसन भनेर अस्ति भर्खर रोबो कपको विनर रोबोटहरूलाई हामीले रोबोटलाई कसरी इन्डस्ट्रीसम्म लान सकिन्छ, रोबोटको काम के हो, त्यो पनि हामीले जनमानसमा पुर्याउने एउटा प्रयास गऱ्यौँ जस्तो लाग्छ। प्रदर्शनीमा पुल्चोक क्याम्पस, नेसनल कलेज अफ इन्फर्मेसन टेक्नोलोजी, काठमाडौँ विश्वविद्यालय, क्याथफोर्ड इन्जिनियरिङ कलेज, थापाथली क्याम्पस, नेपाल इन्जिनियरिङ कलेजका विद्यार्थीहरूको प्रोजेक्ट सहभागी गराइएको थियो। त्यसै गरी गोल्डन गेट इन्टरनेसनल कलेज, सौर्य इन्टरनेसनल कलेज, एम्बिसन एकाडेमी, जेभियर इन्टरनेसनल कलेज, ट्रिनिटी एकाडेमी लगायतका प्लस टू कलेजका विद्यार्थीहरूले पनि आफ्नो प्रोजेक्टहरू कार्यक्रममा सहभागी गराएका थिए। विद्यार्थीहरूबाट प्रदर्शनीमा राखिएका पिसी इन्टरफेस, डिजिटल लोड कन्ट्रोलर, इन्टरनेट कन्ट्रोल रोबोट, इन्डस्ट्रियल अटोमेसन, वायरलेस सुटर, स्पिच एन्ड मोसन कन्ट्रोल रोबोटका साथै रियल टाइम फेस रिकगनाइजेसन, नेभी एन्टिभाइरस, मारियो कान्छा जस्ता सफ्टवेयर प्रोजेक्टहरूले अवलोकनकर्ताहरूलाई थप आकर्षित गराएको थियो। हाइड्रो पावर, माइक्रो हाइड्रो डेमोन्स्ट्रेसन, वर्कसप प्रोग्राम, 3D मुभी सो, रोबोट डेमोन्स्ट्रेसन जस्ता नेपाली विद्यार्थीहरूबाट निर्मित प्रविधि हेर्दा नेपाली विद्यार्थीले पनि प्रविधिको दुनियाँमा नयाँ आविष्कारबाट संसारलाई केही देन गर्न सक्षम छन् भन्ने लाग्छ। त्यसो त नेपालमा पढेर विदेश पलायन कतिपय नेपाली वैज्ञानिकहरूले संसारमै नाम कमाइसकेका पनि छन्। यस्ता मेलाले विद्यार्थीहरूलाई अझै उर्वर बनाउनुको साथै अवसर तथा अगाडि बढ्ने वातावरण दिन सकिने समेत आयोजकहरूको धारणा छ। यस्तो फेस्टिभलहरू चाहिँ सिधै स्टुडेन्टहरूलाई चाहिँ मार्केटसम्म लाने भन्दा पनि यस्तो फेस्टिभलले एउटा फर्टाइल ल्यान्ड दिन्छ, जसमा चाहिँ स्ट्रङ रुट डेभलप हुन्छ। अभियसली के चाहिँ हुन्छ भन्दाखेरि रुट्सहरू स्ट्रङ भएपछि त्यसबाट आउने फ्रुट्सहरू चाहिँ राम्रो नै हुन्छ जस्तो लाग्छ। हामीले केही हदसम्म टेक्नोलोजी र जुन थ्योरिटिकल नलेज र प्र्याक्टिकल नलेज बिच जुन खाडल थियो त्यो हामीले केही हदसम्म पनि पुरे जस्तो लाग्छ। तर हाम्रो प्रयासले मात्रै यो चाहिँ सफल हुन्छ जस्तो लाग्दैन हामीलाई। जबसम्म हामीलाई चाहिँ सबै सेक्टरबाट सपोर्ट हुँदैन, हामीलाई चाहिँ जस्तै यो स्टुडेन्ट इनिसिएटेड एउटा फेस्टिभल हो, यदि गभर्मेन्ट सेक्टरबाट केही हेल्प भइदियो भने अथवा अरू अरू इन्स्टिच्युट सरकारी गैर सरकारी संस्थाबाट केही हेल्प भयो भने हामीलाई लाग्छ कि यो यस्तो फेस्टिभललाई चाहिँ इन्टरनेसनल फेस्टिभल चाँडै बनाउन सकिन्थ्यो र विश्वबाटै प्रोजेक्टहरू नेपालमा आएपछि चाहिँ विश्वकै मानिसहरू यसमा केन्द्रित हुन्थे, हामीसँग अझै बढी फन्ड हुन्थ्यो, स्टुडेन्टहरूले केही गर्न खोज्दा हामी उहाँलाई रिसर्च सेन्टर भनेर यसरी खोल्ने एउटा इन्भाइरोमेन्ट दिन सक्थ्यौँ जस्तो लाग्छ। विभिन्न कलेजका विद्यार्थी, प्रोफेसर, व्यवसायी, हार्डवेयर तथा सफ्टवेयर विशेषज्ञ एवं प्रविधिमा विशेष रुचि राख्ने विदेशीहरू लगायत सर्वसाधारणको समेत उल्लेख्य सहभागिता रहेको लोकसमा 15,000 बढीले अवलोकन गरेका थिए। सबै क्षेत्रका प्रोफेसनल एवं भारत लगायत बाहिर देशबाट पनि अवलोकनकर्ताहरू आएको र अधिकांश सहभागी सर्वसाधारणले नयाँ प्रविधिलाई घरसम्म कसरी लान सकिन्छ भन्ने चासो देखाएकोले अझै खुसी लागेको आयोजक बताउनुहुन्छ। यसपालिको फेस्टिभलमा भिजिटर्सहरू भन्दाखेरि सबै सेक्टरबाट आउनुभयो जस्तो लाग्छ। प्रोफेसनल इन्जिनियरहरू हामीले आफै केही विदेशबाट जस्तै इन्डियाबाट 5-6 इन्जिनियर्सको टिमै आउनुभएको थियो। उहाँहरू त्यति मात्रै नभएर अरू फरेन कन्ट्रीहरूबाट पनि भिजिटरहरू हामीले पाएका थियौँ। त्यसै गरी प्लस टूको स्टुडेन्टहरू सिग्निफिकेन्ट नम्बरमा थिए। इन्जिनियरिङ स्टुडेन्टहरू उहाँहरूको त आफ्नै फेस्टिभल हो, उहाँहरूले यो मिस गर्ने कुरा त भएन। त्यति मात्रै नभएर पनि सर्वसाधारणहरूले पनि टेक्नोलोजीलाई कसरी आफ्नो घरसम्म लान सकिन्छ भनेर जान्नलाई उहाँहरूले हाम्रो फेस्टिभल भिजिट गर्नुभयो जस्तो लाग्छ हामीलाई। विद्यार्थीहरूलाई प्रोत्साहन गरी लगानी गर्ने वातावरण सरकारले गराउन सके कतिपय दैनिक उपभोग्यका प्राविधिक सामग्री तथा सफ्टवेयर अति न्यूनतम शुल्कमा नेपालमै उत्पादन भए नेपालीहरूले धेरै सस्तोमा उपभोग गर्न सक्ने समेत देखिन्छ। विद्यार्थीहरूलाई संस्थागत गर्ने उद्देश्यले सञ्चालित लोकसमा सबैबाट सहयोग भएमा विद्यार्थीहरूको लागि रिसर्च सेन्टर खोल्न सकिने समेत लोकसका आयोजक बताउनुहुन्छ। स्टुडेन्टहरूमा चाहिँ एउटा फाउन्डेसन चाहिँ स्ट्रङ गर्ने सोचले खोलिएको हो, यसको स्थापना भएको हो। हामीलाई के लाग्छ भने चाहिँ अब लोकसलाई चाहिँ सरकारी स्तरबाट अझ बढी सपोर्ट भयो भने चाहिँ हामी नेसनललाई इन्टरनेसनल फेस्टिभल बनाउन सक्थ्यौँ होला। विश्वभरिबाट जब हाम्रो सोसाइटीमा अब हाम्रो प्रोजेक्टहरू आउँथे हामीलाई चाहिँ त्यसपछि अरू फाइनेन्सियल एडहरू पनि आउन सक्थ्यो होला। त्यसरी चाहिँ हामीले स्टुडेन्टले केही गर्न खोजे भने चाहिँ तिनीहरूको लागि एउटा रिसर्च सेन्टर भनेर खोल्न सक्थ्यौँ होला जस्तो लाग्छ हामीलाई।
कलेजहरूले राम्रो अवसर तथा उपयुक्त वातावरण दिन सके यी विद्यार्थीहरूले प्रविधिको दुनियाँमा नयाँ आयाम दिए देशलाई माथि उठाउन सक्ने समय देखिन्छ। तपाईँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाको लागि हामीलाई सम्पर्क गर्न नभुल्नुहोला। कार्यक्रमको हरेक एपिसोड www.educationplustv.com मा पनि हेर्न सकिन्छ। अमूल्य सुझावको अपेक्षा सहित आजको लागि बिदा हुन चाहन्छौँ। धन्यवाद।